सप्तरीको राजविराजमा शैक्षिक विकास ओझेलमा चुनावी एजेण्डा मात्र बनाएको स्थानीयको गुनासो। दीर्घकालीन योजना सहितको विकास मकवानपुरका मतदाताको अपेक्षा झापामा विकासका आयोजना दमक केन्द्रित भएको भन्दै समानुपातिक वितरणको माग। निर्वाचन कानूनमा लाभको पद सम्बन्धी प्रावधानमै दुविधा मतदाता शिक्षा कार्यक्रम शुरू। कोप 27 सम्मेलनमा वातावरणीय विपदको चेतावनी सहितको राष्ट्रसंघीय प्रतिवेदन सार्वजनिक। पृथ्वी जोगाउन विश्व समुदाय एकजुट हुनुपर्नेमा जोड़। र प्रधानमन्त्री कप 1 दिवसीय पुरूष क्रिकेटमा विभागीय टोली नेपाल पुलिस र मध्य प्रदेश सेमी फाइनलमा प्रवेश। सुदूरपश्चिमको सान्तोना जित। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। शिक्षा क्षेत्रमा कहलिएको सप्तरीको क्षेत्र नम्बर 2 मा पर्ने राजविराज र वरपरका शिक्षाको स्तर धराशाही बनेको भन्दै स्थानीयवासी चिन्तित बनेका छन्। शिक्षा राजनैतिक दलहरूको चुनावी एजेण्डा बने पनि स्तर भने बढ़न सकेको छैन। चुनावमा जितेर जाने उम्मेद्वारको उदासीनताका कारण एजेण्डामै सीमित हुने गरेको उनीहरूको भनाइ छ। एक रिपोर्ट। कुनै समय सप्तरी साक्षरताको हिसाबले अब्बल मानिन्थ्यो। सप्तरी सदरमुकाम राजविराजमा 2014 सालमा स्थापित महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पस उच्च शिक्षाका लागि कहलिएको थियो। विद्यार्थी बढे पनि पूर्वाधार उपकरण नहुँदा बिस्तारै आकर्षण घट्दै गएको पाइन्छ। यो बाहेक नर्सिङ कलेजको पनि स्थापना भइसकेको छ। पछिल्लो समय राजनैतिक उतार चढाव, पढाइको गुणस्तर लगायत कारण स्थानीय विद्यार्थीको रोजाइ पनि बाहिरै हुन थालेको बताउँछन् नागरिक अगुवा एवं पुराना पत्रकार व्यासशंकर उपाध्याय। यहाँबाट मान्छेहरू विस्थापित जस्तै यो जिल्लाको सबभन्दा बढी त्यति बेला तिलाटी गाउँ पञ्चायतमा देशमै सबभन्दा बढी शिक्षित मान्छेहरू थिए। तर अहिले गएर खोज्ने हो भने त्यस्ता शिक्षितहरूको एकदम न्यून संख्या मात्र त्यहाँ छ, बाँकी सबै बाहिर विस्थापित भइसकेका छन्। यही क्रम यो जिल्लाबाट चाहिँ यहाँबाट अन्यत्र जाने, पलायन हुने, ठुल्ठुला ओहदामा जाने र यो जिल्लालाई छोडिदिने र यहाँको विकासमा त्यति साह्रो वास्ता पनि नगर्ने प्रवृत्ति बढेको कारणले गर्दाखेरि यो खस्किँदै गएको। पछिल्ला केही वर्षहरूमा सरकारी स्तरबाटै शैक्षिक प्रतिष्ठान निर्माण भए पनि विद्यार्थी र अभिभावकको रुचि अन्य ठाउँमा परेको देखिन्छ। शिक्षा क्षेत्रमा दलहरूको चुनावी एजेण्डाको उदाहरण दिँदै नागरिक अगुवा थानसिंह भन्साले भन्छन्, सप्तरी जिल्ला नेपालमा एउटा चेतनशील, बौद्धिक र जागरूक जिल्ला छ। यहाँ विगतमा पनि धेरै शिक्षित मान्छे भएका छन्। काठमाडौँ पछि सप्तरी जिल्लालाई पनि त्यो शिक्षित जिल्ला हो भनेर सप्तरीको पहिचान छ। हाम्रो विगत चाहिँ राम्रो छ, वर्तमानमा चाहिँ आएर त्यसमा केही हामी पछाडि परेका छौँ। यहाँको शिक्षा प्रति त्यति ध्यान गएको छैन। तर त्यो विगत कार्यकालमा उपेन्द्र यादवजीले पनि अलि ध्यान दिएको छ, शिक्षातिर ध्यान दिएको छ। यहाँ रामराज्य सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना भएको छ। इन्जिनियरिङ कलेजको निर्माणाधीन छ, चालू भएको छ तर त्यो निर्माणाधीन छ। र अरू पनि यहाँ मधेस कृषि विश्वविद्यालयको पनि स्थापना भएको छ। तसर्थ अहिले चाहिँ फेरि पुनः सप्तरीका जुन प्रतिनिधिहरूले शिक्षातिर उहाँहरूको ध्यान गएको छ। आगामी दिनमा पनि यो हामीले आफ्नो गुमाएको गरिमा पुनः प्राप्त गरौँ भन्ने हाम्रा प्रतिनिधिहरूले ध्यान देला भनेर हामीले विश्वास लिएका छौँ र सप्तरी पुनः आफ्नो गरिमामय इतिहासलाई दोहोऱ्याउनेछ भन्ने हामीलाई विश्वास छ। यसअघिका चुनावमा पनि शिक्षा चुनावी एजेण्डा नबनेका होइनन्। चुनाव जितेर पनि एजेण्डामा उम्मेद्वार उदासीन बनेका कारण कतिपय भइरहेका काम पनि अधुरै छन्। वरिष्ठ राजनीतिज्ञ खुशीलाल मण्डल भन्छन्, यिनीहरूको विचारै गलत भयो कि यिनीहरू समस्या समाधान गर्नुको सट्टा सरकारमुखी मेन कुरो त्यो। यसको लागि संघर्ष गर्नु पर्यो, सरकारलाई घच गर्नु पर्यो। 2 नम्बर प्रदेशको दुर्भाग्य हो, यहाँ मधेसीहरूको बाहुल्यता सरकार तर तिनीहरू पनि त्यही विकृतिमा लाग्यो। राजविराज र वरिपरिका गाउँहरूमा झा, मण्डल, यादव, राउत, थारू लगायत मिश्रित जात जातिको बसोबास रहेको पाइन्छ। मुस्लिम समुदायका मानिसहरू पनि राजविराज बजार लगायत वरिपरि बसोबास गर्ने गर्दछन्। लामो समय प्रधानाध्यापक बन्नुभएका मोहम्मद हासिम अन्सारी राजनीतिक दलले शिक्षामा खासै चासो नदिएको बताउँछन्। क्वालिटी त जे छ, म पनि यहाँको हाई स्कुलमा 30 वर्ष काम गरेँ। क्वालिटी ठिकै ठिक छ, ठिक त छैन, तर मान्छेमा इन्ट्रेस्ट भएन। यहाँ चाहिँ इन्ट्रेस्ट छैन, यहाँ गार्जियनलाई इन्ट्रेस्ट छैन र जुन पढाइ भएर हुन्छ त्यहाँ टिचरहरू त्यो पनि अब के गर्ने। राजविराजमा अहिले सरकारी स्तरबाटै शैक्षिक प्रतिष्ठानहरू निर्माणको कार्य शुरू भएको छ। केही प्रतिष्ठानहरूको निर्माण कार्य अन्तिम चरणमा पनि पुगेको छ। रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान, प्रदेश कृषि विश्वविद्यालय, नर्सिङ कलेज, इन्जिनियरिङ कलेज र राजविराज पोलिटेक्निक निर्माण भएर सञ्चालनमा आए शैक्षिक हब हुन सक्ने सम्भावना बढेको छ। तसर्थ गुमेको साख फर्काउन जरुरी छ। रेडियो कान्तिपुरका लागि सहकर्मी अवधेश झाका साथमा पार्वता चौधरी, राजविराज। बागमती प्रदेशको राजधानी भएको मकवानपुरमा चुनावको माहौल बीच विकासका चाहना प्रकट भएका छन्।
दलहरूका उम्मेद्वारहरू थुप्रै बाचासहित घर दैलोमा पुग्दा मतदाताले दीर्घकालीन सोच र योजनासहित जिल्लामा विकासका गति बढ़ाउन उनीहरूलाई आग्रह गरेका छन्। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति नजिकिँदै गर्दा मकवानपुरको हेटौडामा चुनावी सरगर्मी बढ़ेको छ। चोक तथा चिया पसलमा दलका कार्यकर्ता र घर घरमा नेताहरूको लाइन लाग्न थालेको छ। भौगोलिक रूपमा केही सुगम हेटौडा र विकट मानिने रक्सिराङ गाउँपालिकासम्मको विकासका लागि नेताहरूले चुनाव ताका मात्र बनाउने एजेण्डाले यहाँका बुद्धिजीवी र मतदाता दिक्क छन्। औद्योगिक करिडोर विकास र पर्यटनको ठूलो सम्भावना बोकेको बागमती प्रदेशको राजधानी हेटौडाका जनता आधारभूत स्वास्थ्य सेवा लिन पनि चितवन वा काठमाडौँमा जानुपर्ने बाध्यता छ। यसो त हालै सम्पन्न स्थानीय तह निर्वाचनमा गुणस्तरीय स्वास्थ्य सेवाको एजेण्डा दल र तिनका नेताहरूले नउठाएका होइन। अहिले संघीय निर्वाचनमा दलका मुख्य एजेण्डा बनेको स्वास्थ्य क्षेत्र चुनावी घोषणा पत्रमै सीमित हुने बताउँछिन् हेटौडा क्याम्पसकी प्राध्यापक सरिता अधिकारी। उनी भन्छन्, स्वास्थ्यको क्षेत्रमा त सबैभन्दा पछि जस्तो लाग्छ मलाई हेटौडा प्रदेशको राजधानी भइकन, जबकि महिलाहरूको म्याक्सिमम समस्या भनेको पाठेघरको मुख्य क्यान्सर। एउटा प्यापेस्मियर टेस्ट गर्ने ल्याबसम्म छैन हेटौडामा हैन। मकवानपुरका स्थानीय अहिले पनि गुणस्तरीय शिक्षाका लागि अन्य जिल्लामै निर्भर रहने अवस्था छ। आधारभूत शिक्षा प्राप्तमा कुनै समस्या नभए पनि जिल्लाका चेपाङ समुदायको बालबालिकाको शिक्षा स्तर उकास्नु यहाँको मुख्य चुनौती बनेको छ। अहिले यस क्षेत्रमा चेपाङ बस्तीका बालबालिकाको शिक्षाको एजेण्डा उम्मेद्वारको भाषणमा समावेश गरे पनि त्यसको कार्यान्वयन हुनेमा ढुक्क छैनन् हेटौडा क्याम्पसका प्रमुख प्राचार्य देवचन्द्र मानन्दर। उनी भन्छन्, दलहरूले चाहिँ चुनावको बेलामा गरिने प्रतिबद्धता पत्र अथवा घोषणा पत्र जुन रूपमा भने पनि निश्चय नै प्राय दलका नेताहरू चाहिँ जनतामा त्यसपछि पुग्ने क्रम चाहिँ अलिकति कम नै भएको पाइन्छ। यहाँ शिक्षा क्षेत्रमा पनि यो जिल्ला अलिक पछाडि नै छ। यहाँ एउटा वन विज्ञान अध्ययन संस्थान छ, त्यसपछि एउटा कृषि तथा वन विश्वविद्यालयको एउटा डिन कार्यालय छ भने केही सामुदायिक क्याम्पसहरू छन् भने यसमा चाहिँ अलिकति टेक्निकल सब्जेक्टहरू भोकेसनल सब्जेक्टहरू सञ्चालनमा आउन बाँकी छ। राष्ट्रिय राजमार्गले जोडिएको यस क्षेत्रमा विकासको मुहार नफेरिएको भने होइन, तर मुख्य गरी हेटौडा क्षेत्रको विकास जुन गतिमा हुनुपर्ने त्यसो हुन नसकेको स्थानीयको गुनासो छ। मतदातालाई प्रभावित पार्न 25 मिटरको सड़क निर्माण समेत अलपत्र पार्ने गरेका छन्। स्थानीय वृद्ध नानीराम देवकोटाले भने, विकासको कुरा केही पनि राम्रो भएको छैन बाबु, राम्रो देखिए। पहिले पञ्चायत कालमा भएको जति थियो त्यो भन्दा पनि गए गुर्जेको बनाएन। स्थानीय तह निर्वाचनमा सुनिएका विकासका योजना अहिलेसम्म शुरुआत हुन सकेका छैनन्। त्यसैले प्रदेश राजधानी भएकाले मकवानपुरका मतदातामा आगामी निर्वाचनमा राजनीतिक दल र तिनका उम्मेद्वारसँग बढी नै अपेक्षा देखिन्छ। तर सोचे जसरी विकास गर्न नसकिएको स्वयं राजनीतिक दलका नेताहरूले स्वीकार गर्छन्। एकीकृत समाजवादीका नेता तथा क्षेत्र नम्बर 2 का उम्मेद्वार विरोध खतिवड़ाले भने, सुरुङ मार्ग प्रदेश सरकारको नालायक जुन टाइममा यो बन्न पर्थ्यो त्यो नालायकी गरेर प्रदेशको गौरवको आयोजना भनेर 1 नम्बरमा राखियो, तर यसलाई ठगी खाने भाँडो बनाइयो, काम सुरु गरिएन। यो सुरुङ मार्गको कन्सेप्ट सुरु गर्दाखेरि फास्ट ट्र्याकको कुरो थिएन। फास्ट ट्र्याक जुन अहिले 48 सालबाट हामीले नै सुरु गरेका हौं, अनि तर ठूलो लागत नेपालको बजेट अनेक कारणले गर्दा अगाडि बढाइएन। चुनाव ताका दलहरूले ल्याउने योजना र चुनाव जितिसकेपछि नेताहरूले गर्ने व्यवहार मकवानपुरको हकमा पनि नौलो होइन। दलहरूमा इमानदारीता भएमा एजेण्डालाई अन्तिम रूप दिन सकिने बताउँछन् नेपाली कांग्रेसका अगुवा नेता रामचन्द्र अर्याल। पार्टी भित्रको पार्टी पंक्तिहरू, पार्टी संरचनाहरू यदि लोकतान्त्रिक विधि र प्रक्रियाबाट चल्ने हो भने उनीहरूले चुनाव जितेर पठाएको प्रतिनिधि वा त्यो प्रतिनिधि मार्फत बन्ने सरकारहरूलाई पार्टीले आफ्नो पार्टी कमिटीमा त्यो विषय राखेर त्यो घोषणा पत्रमा लेखिएका कुराहरूमा के छ कसो छ, किन त्यहाँ चाहिँ भएन, हामीले जनताको माझमा यो कुरा लगेका छौं, त्यसकारण हामीलाई सोधिरहेका छन्, खोजिरहेका छन् भनेर त्यो पार्टी पंक्तिहरू, पार्टी कमिटीहरू त्यसरी चलायमान भएर उनीहरूलाई त्यो जवाफदेही पार्टी प्रति जवाफदेही हुने अनि पार्टी नेता कार्यकर्ता मतदाता प्रति जवाफदेही हुनुपर्ने जुन एउटा लोकतान्त्रिक विधि प्रक्रिया र संस्कार हो, त्यो संस्कारकै अभाव। संघीय राजधानी हेटौडा र औद्योगिक क्षेत्रसँग जोडिएको मकवानपुर जिल्लाको हेटौडा शहरले पनि दीर्घकालीन विकास पर्खिरहेको आभास हुन्छ। त्यसैले आगामी नेतृत्वले त्यसलाई सम्बोधन गर्ने अपेक्षा मतदाताले राखेका छन्। रेडियो कान्तिपुरका लागि सहकर्मी सुभाष बिडारीको साथमा मनिष अधिकारी, हेटौडा, मकवानपुर। झापा क्षेत्र नम्बर 5 मा यसअघिको निर्वाचनमा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचित हुनुभएको थियो। ओलीकै योगदानमा झापामा अनेकौं योजना तथा पूर्वाधार विकासका काम भएका छन्, तर ती विकासका आयोजना ओलीको निर्वाचन क्षेत्रको दमक केन्द्रित भएको झापाको अन्य क्षेत्रका बासिन्दाको गुनासो छ। अर्बौंको बजेट दमक केन्द्रित मात्रै भएकाले जिल्लामा आएको बजेटलाई समानुपातिक वितरण गर्नुपर्ने धारणा स्थानीयवासीले राखेका छन्।
झापामा दमकसँगै उर्लाबारी, बिर्तामोड, भद्रपुर, धुलाबारी, काकडभित्ता लगायत प्रमुख व्यापारिक केन्द्र र विस्तार हुँदै गएका शहर छन्। झापाका 7 नगरपालिका र 7 गाउँपालिका मध्ये दमकमा अर्बौंका आयोजना सञ्चालनमा रहे पनि त्यसको प्रभाव जिल्लाका अन्य क्षेत्रमा पर्न सकेको छैन। दमक नगरपालिकामा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 3.5 अर्ब भन्दा बढ़ीको योजना परेको बताइन्छ। नगरपालिकाभित्र औद्योगिक पार्क, विश्वकै अग्लो बुद्ध मूर्ति, भ्यू टावर, विज्ञान पार्क, फाल्गुनन्द सभागृह, शपिङ कम्प्लेक्स, नमूना बजार, रोज गार्डन पार्क, रिङ रोड, संग्रहालय, पुल निर्माण, कालोपत्रे, प्रज्ञा प्रतिष्ठान, पशु बजार निर्माण लगायतका योजना परेका हुन्। यस्ता योजना आफूहरूको क्षेत्रमा समेत पारिदिएको भए हुन्थ्यो भन्ने अपेक्षा स्थानीयवासीले राखेका छन्। स्थानीय कमल राजवंशी र सन्तोष कुमार श्रेष्ठले भने दमक जान्छौं, त्यहाँको परिस्थिति हेर्दाखेरि अर्कै देखिन्छ। भित्रभित्र बाटाहरू पिच भएको देखिन्छ, ठूल्ठूला टावरहरू बनेको देखिन्छ, धेरै राम्रो विकास भएको देखिन्छ। 3 नम्बर क्षेत्र कचनकलतिर गयो भने भित्री बाटाहरू पिच भएको देखिन्छ। हाम्रो बिर्तामोडको हकमा यही भद्र रोड अलिकति थोरै मात्रै हो बनेको देखिन्छ। राम्रो ठाउँमा यहाँ मात्रै हो, अरू काहीँ पनि त्यत्रो भित्री बाटाहरू बनेको देखिँदैन। नेताहरूको आफ्नो पहुँच जहाँ हुन्छ त्यहाँ पहिला विकास गर्न चासो हुन्छ भनेर कुरो भन्नुहुन्छ भने राजनीतिक खिचातानी पनि हो। एउटाले गर्न खोज्दाखेरि अर्कोले बाधा विरोध गर्ने यो त सदियौदेखि चलिआएको परम्परा जस्तै। त्यसले गर्दाखेरि यो विकास नहुने कारण एउटा त्यो पनि हो। 2 नम्बरलाई किन चासो नदिएको उहाँको चाहिँ दमक बसाई, त्यसले गर्दाखेरि बढी चासो चाहिँ त्यही क्षेत्रबाट उहाँ उठेर जितेर जाने मान्छे, त्यसले गर्दा त्यसलाई चाहिँ बढी फोकस दिएर नै त्यस्तो भयो। दमकमा विकासको गति बढेपछि अलिक परको गौरीगंज गाउँपालिका भने अझै पनि बत्ती मुनिकै अध्यारो बनिरहेको छ, जुन स्थान एमाले अध्यक्ष ओलीको चुनाव क्षेत्रभित्रै पर्दछ। यो उदाहरणले समानुपातिक विकास र आवश्यकतामाथि प्रश्न उठाएको छ। यो अवस्थामा समग्र जिल्ला भन्दा पनि आफ्नो निर्वाचन क्षेत्र केन्द्रित अनुसार बजेट ल्याउन खोज्नु सांसदको चासो स्वाभाविक मानिएको छ। तर आगामी दिनमा त्यस्तो गर्न नहुने बुझाइ स्वयं राजनैतिक नेताले समेत गरेका छन्। झापा क्षेत्र नम्बर 3 का उम्मेद्वार राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले भने गएका वर्षहरूमा बजेट निर्माण प्रक्रिया थियो नि त्यो नितान्तै गलत छ। के को आधारमा बजेट छुटियो, के को आधारमा त्यो योजना छनौट भयो भन्ने कुनै विधि छैन। गोजीबाट योजना छनौट गर्ने प्रक्रिया छ। त्यसको विरुद्धमा मैले संसदमा पनि आवाज उठाएको छु। पहुँचको भरमा बजेट बाँडिने त्यो प्रक्रियाको अन्त्य हुनुपर्छ। आवश्यकता प्राथमिकताको आधारमा योजनाहरू छनौट हुनुपर्छ र बजेट वितरण हुनुपर्छ र बजेट समानुपातिक हुनु। समग्र जिल्लाको विकासका लागि सबै क्षेत्रमा योजना र कार्यक्रम आवश्यक हुन्छ, जसप्रति राजनीतिक नेतृत्व र सांसदले त्यति ध्यान दिएका छैनन्। झापा क्षेत्र नम्बर 1 का उम्मेद्वार नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समानुपातिक विकास गर्न नसक्नु नेतृत्वकै कमजोरी भएको बताउँछन्। बजेट बनाउँदै गर्दा नै भाइबल प्रोजेक्ट नबनाएर सस्तो लोकप्रियताको आधारमा प्रोजेक्टहरू बनाउने, यतै एयरपोर्ट उतै एयरपोर्ट अब एयरपोर्टको व्यवस्थापन छैन। राष्ट्रले गरेको लगानीको रिस्क फ्याक्टर के हो, कति वर्षमा उठ्छ, त्यसले कति रोजगारी सिर्जना गर्छ, त्यसले कति राजस्वमा योगदान गर्छ, कति वर्षमा लगानी फर्किन्छ, यसको लागि उसकी भैँस जस्तो हुन्छ। जसको हातमा गाडो छ उसैको हात चाहिँ क्षेत्रमा डुबी समानुपातिक ढङ्गको विचार एउटा प्रधानमन्त्री बन्ने व्यक्तिको लागि क्षेत्र देश उसको लागि। तपाईँको यो प्रश्न तपाईँ अहिले गर्नुहुन्छ। अघि मैले सुरुको प्रश्नको उत्तरमा हेर्नु मैले के भनेको छु भने एउटा सांसदले आफ्नो क्षेत्र मात्रै सोच्नु, नेतृत्वले आफ्नो भूगोल मात्रै होइन आफ्नो देश सोच्नुपर्छ, आफ्नो परिवार मात्रै होइन आफ्नो समाज पनि सोच्नुपर्छ। कतिपयले विकासको सन्दर्भमा राजनीतिक नेतृत्व मात्र नभई मतदाताको बुझाइमा समेत कमजोरी रहेको ठानेका छन्। एउटै निर्वाचन क्षेत्रको विकास गर्ने नेता मात्र ठीक हुन्छ भन्ने मान्यता राख्दा आफ्नो क्षेत्रका सांसद राष्ट्रिय नेता बन्न सक्दैनन् भन्ने धारणाको कमी मतदाता माझ पाइएको छ। निश्चित क्षेत्रको आवश्यकता र औचित्य भन्दा पनि चुनावकै लागि एकै ठाउँ विकास योजना खन्याउने शैली ठीक नभएको टिप्पणी भएका छन्। झापाका नागरिक अगुवा लीला उदासी जथाभावी योजना छर्ने प्रविधि ठीक नभएको उदाहरण दिँदै भन्छन्, नयाँ नयाँ प्रोजेक्टहरू ल्याएर त्यहाँका मानिसहरूलाई प्रेरित गरेर चाहिँ त्यो गर्न चाहिँ जरुरी छ। यस्ता केही प्याकेजहरू ल्याउन सक्नुहुन्थ्यो नि उहाँहरूले, त्यो चाहिँ कुरा छैन। त्यो छैन। उहाँहरूले पेपरमा धेरै एजेन्डा राखे पनि एजेन्डाको खात भए पनि जनताले चाहिँ फिल गर्नु पर्यो नि। उहाँहरूको मानसिक एजेन्डाको मैले पनि महसुस गरे भोगे भन्ने त्यस्तो चाहिँ स्थिति छैन। निर्वाचनका बेला उम्मेद्वारले विकास आयोजना, शिक्षा, स्वास्थ्य, पूर्वाधार निर्माणका अनेकौं आश्वासन बाँड्ने गरेका छन्। तर त्यसको आवश्यकता आफ्नो क्षेत्रमा भए नभएको जस्ता विषयमा मतदाता आफै पनि सचेत हुनुपर्नेछ। त्यसमाथि विकास भनेको भौतिक पूर्वाधार मात्र नभई सामाजिक समस्याको अन्त्य पनि हो भन्ने मान्यता बनाउनु पर्ने आवश्यकता समेत बढ़दै गएको छ। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशीका साथमा पूजनी श्रेष्ठ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। शुरूमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचनका लागि 2 उम्मेद्वार डाक्टर तोसीमा कार्की र डाक्टर कमल भूषालको उम्मेद्वारी खारेजीसँग जोडिएको एउटा विषय हो लाभको पद। लाभको पदमा रहेको भन्दै उम्मेद्वारी खारेजीसँगै सर्वोच्च अदालत पुगेका उनीहरूमध्ये ललितपुर 3 की उम्मेद्वार डाक्टर कार्कीको उम्मेद्वारी यथावत छ भने रूपन्देही 2 का डाक्टर भूषालको उम्मेद्वारी खारेज भएको छ। 2 जनाको उम्मेद्वारी खारेज भएपछि सार्वजनिक वृत्तमा लाभको पदमा रहेका प्रधानमन्त्री, मन्त्री र सांसद लगायतले चुनाव लड्न पाउने तर सामान्य व्यक्तिले किन नपाउने भन्ने बहस भइरहेका छन्। उम्मेद्वारी खारेजीको सन्दर्भमा निर्वाचन कानूनमा लाभको पद सम्बन्धी प्रावधानबारे दुविधा देखिएको छ। ललितपुर 3 की राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर कार्कीले उम्मेद्वारी खारेजी विरूद्ध दिएको रिटको प्रारम्भिक सुनवाईका क्रममा सर्वोच्च अदालतले उनी विगतमा मेडिकल काउन्सिलको निर्वाचित सदस्य भए पनि नियमित तलब भत्ता पाउने जिम्मेवारीमा नरहेको निष्कर्ष सहित उम्मेद्वारी कायम राख्न अन्तरिम आदेश दिएको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानमा स्नातकोत्तर तहमा छात्रवृत्तिमा अध्ययनरत रही निर्वाह भत्ता अन्तर्गत मासिक रकम बुझ्दै आएको आधारमा रूपन्देही 2 का उम्मेद्वार डाक्टर भूषालको उम्मेद्वारीप्रति आयोगले गरेकै निर्णयलाई सर्वोच्चले सदर गरेको छ। उम्मेद्वारले लाभको पद लिनु निर्वाचन कानून विपरीत भएको निर्वाचन आयोगको ठम्माई छ। तर पनि सो विषयमा सार्वजनिक रूपमा पक्ष विपक्षमा बहस भइरहेका छन्। कतिपयले संविधानको प्रावधान अनुसार सो विषयलाई हेर्नुपर्ने बताएका छन्। संविधानको धारा 87 मा लाभको पद भन्नाले निर्वाचन वा मनोनयनद्वारा पूर्ति गरिने राजनीतिक पद बाहेक सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने अन्य पदलाई उल्लेख गरिएको छ। यसको अर्थ निर्वाचित जनप्रतिनिधि भई राजनीतिक पदमा नियुक्ति भएको व्यक्तिलाई लाभको पदको मापदण्ड लाग्दैन। सो मापदण्ड नलाग्नेमा संघ तथा प्रदेशका मन्त्री, मुख्यमन्त्री तथा प्रधानमन्त्री रहेका छन्। साथै सरकारी वा सरकारी स्वामित्वको कुनै पनि संस्थामा नियुक्त भई निरन्तर सेवा सुविधा लिने व्यक्ति लाभको पदमा रहेको मानिन्छ। सो पदमा रहने व्यक्तिले निर्वाचनमा सहभागिताका लागि राजीनामा दिनै पर्ने प्रावधान रहेको छ। तर यो पटकको निर्वाचनमा देखिएको विवाद नौलो भने होइन। 2074 सालको निर्वाचनमा समेत लाभको पदको विषयमा दुविधा देखिएको पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव बताउँछन्। उम्मेदवारहरू जो लाभको पद भन्दाखेरि विभिन्न निकायहरूमा नेपाल सरकारको विभिन्न निकाय, विभिन्न संस्थानमा कार्यरत कोही छ भने त्यसलाई पनि लाभको पदको रूपमा लिएर त्यसलाई उम्मेदवारी दिन नसक्ने व्यवस्था गरेका थियौं। गत असोज 23 गते दर्ता भएका उम्मेदवारी उप छानबिन गरी आयोगले असोज 26 गते उम्मेदवारको अन्तिम नामावली सार्वजनिक गरेको थियो। छानबिनकै समयमा उम्मेदवारहरू लाभको पदमा रहेको वा नरहेको प्रति चासो नदिनु कारणबारे आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल भन्छन्, उम्मेदवारको योग्यता र अयोग्यताका सम्बन्धमा 3 चरणमा यसको निर्क्योल हुन्छ। पहिलो भनेको उम्मेदवारी मनोनयनदेखि लिएर उम्मेदवारीको अन्तिम नामावली प्रकाशन गर्ने बेलासम्म सम्बन्धित निर्वाचन अधिकृत अथवा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिइन्छ र त्यहाँबाट नै यो निर्क्योल हुन्छ। उम्मेदवारीको अन्तिम सूची प्रकाशित गरेपछि निर्वाचनको मत परिणाम प्रकाशित नहुने बेलासम्मको उजुरीको निर्क्योल निर्वाचन आयोगले गर्छ र अन्तिम मत परिणाम प्रकाशित भइसकेपछि पनि कसैको अयोग्यता र योग्यताका सम्बन्धमा प्रश्न उठ्यो भने त्यो विषयमा सम्मानित अदालतले हेर्छ। डाक्टर कार्की र डाक्टर भूषाल बाहेक अन्य उम्मेद्वारको हकमा लाभको पदमा रहेको वा नरहेको बारे चर्चा भएको पाइँदैन। नियमित पेन्सन लिएका वा कुनै संस्थाबाट आर्थिक फाइदा लिइरहेका व्यक्ति उम्मेद्वार हुन पाउँछन् वा पाउँदैनन् भन्ने निर्क्योल हुन नसक्दा यी विषय विवादित बनेको देखिन्छ। सबैभन्दा धेरै आलोचना चाहिँ मन्त्रीहरूले चुनाव लड्दा लाभको पदको विषयलाई व्यवस्था गरिएको र आयोगले समेत ध्यान नदिएको टिप्पणी भएका छन्। यसलाई लक्षित गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले भने, लाभको पद भन्ने छ त्यो चाहिँ लाभ हो, पद चाहिँ पेन्सन खानु पद होइन भनेर हामीले बुझेको यति। अब वृद्ध भत्ता भनौँ, ज्येष्ठ नागरिक भत्ता होइन, अनि चाहिँ एकल महिला भत्ता भनौँ भने त्यो भत्ता सुविधा चाहिँ हो राज्यबाट पाएको, तर एकल महिला हुनु पद होइन नि त, त्यो त कुनै सार्वजनिक पद होइन। त्यसकारण सार्वजनिक पदमा बसी बसी सुविधा लिने भन्ने अर्थमा यसलाई व्याख्या गरिएको हो। लाभ र पद दुई छुट्टा छुट्टै सुविधा एकै पटक प्रयोग गर्नेहरूले पद छाडेर मात्र निर्वाचनमा उम्मेद्वार बन्न पाउने कानूनी आधार आयोगले टेकेको छ। अहिले देखिएको विवाद निरूपणका लागि आगामी दिनमा निर्वाचन कानून र संवैधानिक प्रावधान अझ सरल र प्रष्ट पार्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार।
निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि मतदाता शिक्षा कार्यक्रम शुरू गरेको छ। सबै स्थानीय तहको समन्वयमा मतदाता शिक्षा कार्यक्रम शुरू भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। मंसिर 4 गते हुने चुनावका लागि सहजकर्ताहरूले घर दैलोमै पुगेर मतदाता शिक्षा प्रदान गर्ने आयोगले जनाएको छ। यसैबीच स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन आयोगले संयुक्त निर्वाचन सञ्चालन केन्द्र स्थापना गरेको छ। निर्वाचनको व्यवस्थापन, सुरक्षा र अनुगमनका कार्यमा समन्वय बढ़ाउन आयोगमा संयुक्त निर्वाचन सञ्चालन केन्द्र सञ्चालनमा ल्याइएको प्रवक्ता पौडेलले बताउनुभयो। कान्तिपुर डायरीमा अब दार्चुला डायरीको पालो। दार्चुला डायरीबाट मनोज बडुको नमस्कार। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि दार्चुलाका राजनीतिक दल र उम्मेद्वारहरू प्रचार प्रसारमा जुटेपछि चुनावी माहौल गरमाएको छ। पछिल्ला दिन उम्मेद्वारहरू विभिन्न आश्वासन बाँड्दै मतदाता रिझाउन व्यस्त छन्। दार्चुलामा गठबन्धन उम्मेद्वार र एमाले बीच प्रतिस्पर्धा हुने देखिएको छ। प्रतिनिधि सभा सदस्यका लागि जिल्लामा गठबन्धनबाट कांग्रेसका नेता दिलेन्द्र प्रसाद बोडु र एमाले नेता गणेश सिंह ठगुना सहित 9 दलीय उम्मेदवारी दिएका छन्। आगामी मौसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यहरूको निर्वाचनलाई लक्षित गरी दार्चुलामा मदिरा बिक्री वितरण तथा सेवनमा रोक लगाइएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित एवं शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न जिल्लामा मदिरा ओसार प्रसारदेखि सेवनमा समेत पूर्ण रूपमा निषेध गरिएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले जानकारी दिनुभयो। संचार केन्द्रमा रगत अभाव हुँदा दार्चुलाका बिरामीहरू समस्यामा पर्ने गरेका छन्। जिल्ला अस्पतालमा रक्त सञ्चार केन्द्र सञ्चालनमा आएको भए पनि दाताको भर पर्नुको विकल्प नहुँदा समस्या पर्ने गरेको हो। जिल्लाका बिरामीहरूलाई सुरक्षाकर्मीहरूले समेत समस्यामा परेकाहरूलाई रगत प्रदान गर्ने गरेको जिल्ला अस्पतालले जनाएको छ। केही दिन अघि मात्र महाकाली नगरपालिका 5 गल्फैकी 20 वर्षीय संगीता लोहारलाई पनि सशक्त परेका सुरक्षाकर्मीले रगत दिएपछि ज्यान जोगिएको थियो। हस्त दार्चुला डायरी आजलाई यति नै। मनोज बडु बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। चालू आर्थिक वर्षको पहिलो त्रैमासिकमा थप नयाँ 86 वटा उद्योग दर्ता भएका छन्। उद्योग विभागका अनुसार पहिलो त्रैमासिकमा 29 वटा साना, 31 वटा मझौला र 26 वटा ठूला उद्योग दर्ता भएको हो। दर्ता भएका उद्योगमध्ये 19 वटा विदेशी लगानी स्वीकृत भएको उद्योग विभागका सूचना अधिकारी रमिला भण्डारीले जानकारी दिनुभयो। नेपाल सरकार र एसियाली विकास बैंक बीच नेपालको पहाड़ी क्षेत्रमा ओखर र फलफूल खेती सुधारका लागि वित्तीय लगानी सम्झौता भएको छ। अर्थ मन्त्रालयमा आज आयोजित कार्यक्रममा अर्थ सचिव हरिकृष्ण हरि पुष्कर र नेपालका लागि एसियाली विकास बैंकका नेपाल निर्देशक अर्नौड काउक्विस बीच नेपालको पहाड़ी क्षेत्रमा ओखर र फलफूल प्रजाति खेतीको सुधारका लागि वित्तीय लगानी सम्झौतामा हस्ताक्षर भएको हो। शेयर कारोबार मापक नेप्से आज 6.43 अंकले घटेर 1958.94 बिन्दुमा पुगेको छ। आज 224 कम्पनीको 49,44,076 किता शेयर खरिद बिक्री हुँदा 2,10,91,63,60,000 बराबर कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। इजिप्टमा जारी संयुक्त राष्ट्रसंघको जलवायु सम्मेलनमा विश्व नै वातावरणीय विपदको उच्च संकटमा रहेको चेतावनी दिएको छ। महासचिव एन्टोनियो गुटेरेसले सार्वजनिक गरेको एक प्रतिवेदनको आधारमा सो चेतावनी दिएको हो। गुटेरेसले पृथ्वी जोगाउन विश्व समुदाय एकजुट हुनुपर्नेमा जोड़ दिनु भएको छ। प्रतिवेदनका अनुसार पछिल्लो 8 वर्षमा पृथ्वीमा हालसम्मकै सबैभन्दा बढ़ी तापक्रम वृद्धि भएको छ। कोप 27 भनेर चिनिने इजिप्टमा जारी सम्मेलनमा 120 जना भन्दा बढ़ी विश्व नेताहरूले जलवायु परिवर्तनबाट पर्ने विश्वव्यापी असरका सम्बन्धमा चालिनुपर्ने कदमहरूका बारे 2 सातासम्म छलफल र समस्या समाधानका उपायहरूमा विमर्श गर्नेछन्। प्रधानमन्त्री कप 1 दिवसीय पुरूष क्रिकेट प्रतियोगिता अन्तर्गत समूह बी बाट विभागीय टोली नेपाल पुलिस क्लब र मध्य प्रदेश सेमी फाइनल प्रवेश गरेका छन्। पुलिस एक खेल अगावै सेमी फाइनल पुगेको हो भने मध्य प्रदेश पहिलो पटक सेमी फाइनल प्रवेश गरेको हो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा मधेसले दिएको 191 रनको लक्ष्य पछ्याएको बागमतीले 49 ओभर 2 बलमा अल आउट हुँदै 190 रन जोडेपछि खेल बराबरी भएको हो। अन्तिम ओभरमा 1 रन जोड्न नसक्दा बागमतीले पहिलो जित निकाल्न सफल भएको हो। खेल बराबरी भएपछि मधेस र बागमतीले 1-1 अंक बाँडेका छन्।
बागमतीका पृथ्वी बास्कोटाले 40 रन जोड्दा रित गौतमले 32 रन बनाए। मधेसका राजेश यादव र प्रदीप पासवानले 3-3 तथा रूपेश सिंहले 2 विकेट लिए। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको मधेसले 46 ओभरमा 2 बल अल आउट हुँदै 190 रन बनाएको थियो। भोलि हुने पुलिस र मधेस बीचको खेलको नतिजाले समूह विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। पुलिस 3 खेलबाट 6 अंकका साथ शीर्ष स्थानमा छ। मधेस समान खेलमा 5 अंकका साथ दोस्रो स्थानमा छ। मधेस र बागमतीको बराबरीसँगै लुम्बिनी प्रदेश भने बाहिरिएको छ। उता मूलपानी क्रिकेट मैदानमा आज भएको अर्को खेलमा सुदूरपश्चिम प्रदेशले कर्णाली प्रदेशलाई 5 विकेटले हराउँदै सान्तवना जित निकाल्दै प्रतियोगिताको सुखद अन्त्य पनि गरेको छ। कर्णालीले दिएको 151 रनको लक्ष्य सुदूरपश्चिमले 29 ओभर 4 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। सुदूरपश्चिमका गजेन्द्र बोहराले सर्वाधिक 41 रन जोडे। कर्णालीका रविन्द्र शाहीले 3 तथा दीवन पुनले 2 विकेट लिए। त्यसअघि सुदूरपश्चिमले टस जितेर फिल्डिङ रोजेपछि पहिलो ब्याटिङ गरेको कर्णालीले 38 ओभर 1 बलमा अल आउट हुँदै 150 रन बनाएको थियो। दुवै टोली प्रतियोगिताबाट भने बाहिरिसकेका छन्। हवस्, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। पूजनी र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।